सब्सक्राइब गर्नुहोस् भूपेन्द्र कुमार चौधरी च्यानललाई, छेउमा रहेको यहाँ बेल आइकनलाई पनि थिच्नुहोस् अल गरेर। आज हामी सिक्नेछौँ कि कनेक्ट आइपिएसको के हो, कनेक्ट आइपिएस कसरी चलाउने, कनेक्ट आइपिएसमा ब्याङ्क एकाउन्ट कसरी एड गर्ने, कनेक्ट आइपिएसको मतलब कि फर्म कसरी भर्ने, त्यसको रेजिस्टर कसरी गर्ने, त्यसैको बारेमा फुल ट्युटोरियल स्टेप बाई स्टेप। च्यानल बनाएपछि च्यानललाई सब्सक्राइब, साथै बेल आइकनलाई पनि प्रेस। सबभन्दा पहिला तपाईँ यहाँ देख्नुहोस् कुनै ब्राउजर खोल्नु होला या त तपाईँ एपै खोल्नु होला, त्यसको कनेक्ट आइपिएसको म ब्राउजरबाट गर्न गइरहेको छु। ब्राउजरमा जानु होला, त्यस ब्राउजरमा यहाँ सर्च गर्नु कनेक्ट कनेक्ट आइपिएस डट कम, त्यसपछि कनेक्ट आइपिएस यहाँ देख्नुहुन्छ कनेक्ट आइपिएस डट कममा जानु। त्यसपछि तपाईँले यहाँ भनेको छ लगभग नेपालको 50 ब्याङ्क सपोर्ट गर्छ, यसमा नेपालको सरकारको राजस्व भुक्तानी तपाईँले लगभग यसबाट नै गर्नु सक्नुहुन्छ र यसमा धेरै सस्तो छ अरूको कम्पेरिजनमा। ई सेवा खल्ती त्यसपछि प्रभु पे आइमी पे भन्दा अलि यो सस्तो छ, तपाईँले त्यति चार्ज काट्दैन, धेरै सस्तो छ, देख्न सक्नुहुन्छ। तपाईँले यहाँ यति सुविधाहरू पाउन सक्नुहुन्छ, तपाईँले यहाँ तल दिएको छ यहाँ देख्न सक्नुहुन्छ, तपाईँले यहाँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ सिम्पली तपाईँ यहाँ जानुहोला, तिनवटा धर्छ होला यो लाइनमा, यो लाइनमा क्लिक गर्नु, त्यसपछि क्लिक गरेर देख्न सक्नुहुन्छ तपाईँले यहाँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ साइन अप, यहाँ साइन अप लेखेको छ, यो साइन अपमा क्लिक गरिदिनु होला, तपाईँले साइन अपमा क्लिक गरिदिनु होला। तपाईँले अझै यहाँ बिटरको लागि तपाईँले डेस्कटप मोड अन गर्नु होला, तपाईँले त्यसपछि राम्रो हुन्छ मोबाइलबाट गरिदिनुहुन्छ भने। त्यसपछि तपाईँले यहाँ साइन अप गरिदिनु, साइन अपमा क्लिक गरेपछि यस्तो इन्टरफेस देख्नु सक्छ। साइन अपमा तपाईँले चारवटा स्टेप पुरा गर्नुहुन्छ, यहाँ मतलब पाँचवटा छ, 1 2 3 4 पाँचवटा छ, पाँचवटा। अब तपाईँले लिङ्क लास्ट, सबभन्दा पहिला तपाईँ सबभन्दा लास्टमा तपाईँले ब्याङ्क एकाउन्ट लिङ्क गर्नुपर्छ, सबभन्दा पहिला जेनरल रेजिस्ट्रेसन फर्म भर्नुपर्ने छ। त्यसपछि तपाईँले देख्न सक्छ यहाँ देख्न सक्छ तपाईँ यस्तो छ, सबभन्दा पहिला यहाँ देख्न सक्छ रेजिस्टर जेनरल इन्फर्मेसन हो। यहाँ तपाईँ पहिला आफ्नो नाम दिनुहोला, सिम्पल आफ्नो नाम भूपेन्द्र कुमार चौधरी, त्यसपछि जेन्डर चुज गर्नु होला, आफ्नो जेन्डर मेल फिमेल अदर, त मेल हो म मेल दिन्छु, तपाईँ फिमेल हो त्यो। त्यसपछि यहाँ 10 डिजिटको मोबाइल नम्बर राख्नु होला, 10 मतलब 10 डिजिटको मोबाइल नम्बर। त्यसपछि इमेल आइडी यहाँ राख्नु होला, तपाईँ आफ्नो अफिसियल इमेल आइडी, त्यसपछि नम्बर। त्यसपछि तपाईँ यहाँ यी देख्न सक्नुहुन्छ तपाईँले यहाँ, त्यसपछि यहाँ तपाईँले यहाँ आफ्नो राख्नुपर्ने हुन्छ डेट अफ बर्थ, त्यसपछि डिस्ट्रिक्ट कुन जिल्लामा जन्मिने त्यो राख्नु होला। तपाईँले देख्न सक्नुहुन्छ मैले आफ्नो 10 डिजिटको मोबाइल नम्बर राखिसकेँ, त्यसपछि इमेल एड्रेस पनि राखिसकेँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले मैले सेक्युरिटी पर्पजको लागि मैले मोबाइल नम्बर र इमेल एड्रेस हाइड गरेको छु, ब्लर गरेको छु। यहाँ डेट अफ बर्थ देख्न सक्नुहुन्छ, डेट अफ बर्थ पनि राखिसकेँ। त्यसपछि डिस्ट्रिक्ट चुज गरेँ, मतलब कि तपाईँले जुन जुनमा स्टारको चिन्ह छ, यहाँ स्टारको यस्तो चिन्ह छ, स्टारको कालोवाला स्टारको चिन्ह छ, त्यो तपाईँले कम्पलसरी फर्म फिलअप गर्नै पर्ने छ, त्यो हाल्नै पर्ने हुन्छ। त्यसपछि तपाईँ अगाडि बढ्नु होला, त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ युजर नेम दिनुहोला, त्यसपछि पासवर्ड, त्यही पासवर्ड तपाईँले अलि राम्रो स्ट्रङ खालको तपाईँले क्रिएट गर्नु होला। म तपाईँलाई सजेस्ट गर्छु तपाईँ यस्तो पासवर्ड दिनुहोला, एउटा नम्बर दिनुहोला, जस्तै कि 1 2 3 6 त्यो 2 6 दिइहाल्नु। त्यसपछि तपाईँ स्पेसल क्यारेक्टर दिनुहोला, स्टार ह्याजवाला दिनुहोला। त्यसपछि तपाईँ एबिसिडी यो बिचमा थप्नु होला, अलि स्ट्रङ र त्यो तपाईँले मोबाइलमा नोट गरेर राख्न सक्नुहुन्छ या त तपाईँ डायरीमा नोट गर्न सक्नुहुन्छ। तपाईँले याद हुन गर्ने अलिक स्ट्रङ खालको पासवर्ड दिनुहोला, अनि त्यहाँ तपाईँले रिटाइप पासवर्ड, मतलब कि तपाईँले जुन टाइप पासवर्ड यहाँ राख्नुहुन्छ त्यही पासवर्ड सेम राख्न सक्नुहुन्छ, र तपाईँले यहाँ युजर नेम पनि राख्न सक्नुहुन्छ अलि स्ट्रङ खालको, त्यो राखिसके क्याप्चा छ, यो क्याप्चा टाइप द क्यारेक्टर इन द इमेज। त्यसपछि यदि तपाईँले यो पाउनुभयो भने तपाईँ यहाँ अर्को पनि पाउन सक्नुहुन्छ न्यू को, तपाईँले यो क्याप्चा हालिसकेपछि सेम टु सेम हालिसकेपछि तपाईँले आई हेभ द रिड एन्ड एग्री विथ द टर्म्स एन्ड कन्डिसनमा क्लिक गरिदिनु होला, त्यसपछि अगाडि बढ्नु होला, यसमा क्लिक गरिदिनु होला, त्यसपछि अगाडि बढ्नु होला। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ रेजिस्टरमा क्लिक गर्नु होला, रेजिस्टरमा क्लिक गरिदिनु होला, त्यसपछि तपाईँले अगाडि बढ्नु होला, यसमा क्लिक गरिदिनु होला, त्यसपछि अगाडि बढ्नु होला। अब म रेजिस्टर गर्न गइरहेको छु, यसमा क्लिक गुगल एकाउन्ट, यसमा ओके गरिदिनु होला। तपाईँले अर्को पटक तपाईँले मतलब कि पटक पटक हाल्नु पर्दैन पासवर्ड यसमा, यो कनेक्ट आइपिएसमा तपाईँले क्रोमबाट लगइन गर्दाखेरि, त्यही भएर ओके गरिदिनु होला।
त्यसपछि ओके गर्दैछु अगाडि बढ्नुलाई. तपाईँले यहाँ अब क्रिएट भइसक्यो, अब देख्न सक्छ युजर नेम छ, युजर नेम दिनुहोला. त्यसपछि तपाईँ साइन इन गर्नुहोला, अगाडि बढ्नुहोला युजर नेम. तपाईँले रेजिस्टर सक्सेसफुल, प्लिज साइन इन फर फर्दर स्टेप. अरू स्टेपको लागि तपाईँले साइन इन गर्नु भनिरहेछ, साइन इनमा क्लिक गरिदिनुहोला. त्यसपछि अगाडि बढ्नुहोला, यहाँ देख्न सक्नुहुन्छ. त्यसपछि तपाईँले यस्तो इन्टरफेस आउँछ, यो तपाईँको युजर नेम हो, मैले सेक्युरिटी पर्पजको लागि मैले ब्लर गरेको छु. तपाईँ युजर नेम लिएर हाल्नुहोला, एकदम राम्रो याद हुने खाल. त्यसपछि तपाईँले यहाँ त्यसपछि यहाँ सब्मिट गरिदिनु होला. सब्मिट गरिदिनुपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ. तपाईँले यहाँ सेभ गरिदिनु होला, सेभ गुगल. अर्कोचोटि तपाईँले माग्दैन पासवर्ड, त्यही भएर यहाँ पनि देख्न सक्नुहुन्छ. ओके सेभ गरिदिनु होला. त्यसपछि अगाडि बढ्नु होला. तपाईँले यहाँ देख्न सक्नुहुन्छ भूपेन्द्र कुमार लेखेर आयो, यहाँ आइडी बनिसक्यो. तपाईँले यसरी आइडी गर्न सक्नुहुन्छ रेजिस्टर. अब दुई नम्बर मैले ल्यापटप छु, ल्यापटप लेख्छु म ल्यापटप. त्यसपछि तपाईँले अगाडि बढ्नु होला. यहाँ यहाँ देख्न सक्नुहुन्छ सेक्युरिटी क्वेसन 1, सेक्युरिटी क्वेसन 2, सेक्युरिटी क्वेसन 3. तपाईँले यहाँ तिनवटा क्वेसन दिन सक्नुहुन्छ. तिनवटा क्वेसनमा देख्न सक्नुहुन्छ, यो तिनवटा क्वेसनमा तपाईँले यो यदि तपाईँ एकाउन्ट बिर्सनु भयो, कसैले ह्याक गर्यो, तपाईँ त्यो सेक्युरिटी मतलब पासवर्ड रिकभर गर्नको लागि यो तपाईँले दिन सक मतलब दिन्छ. त्यही भएर तपाईँले यहाँ सेक्युरिटी क्वेसनमा क्लिक गर्नुहोला. त्यसपछि तपाईँले चुज गर्नुहोला वेयर सिटी वेयर बोर्न इन, वेयर वाज द नेम अफ यर फर्स्ट करेन्ट फेभरेट पेट. त्यो तपाईँले दिनुहोला कुन छ, त्यो चुज गरेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ वाट इज योर फेभरेट फुड, यसमा क्लिक गर्छु. त्यसपछि सेकेन्ड क्वेसन अर्कोमा दिन्छु या वेयर डिड यु गो हाई स्कुल कलेज. त्यसपछि यो तपाईँ आफ्नो दिन सक्नुहुन्छ, यो सब दिनुहोला. त्यसपछि तपाईँले यहाँ अगाडि बढ्नुहोला. त्यसपछि यो देख्न सक्नुहुन्छ. त्यसपछि अर्कोमा यो छ, यहाँ देख्न सक्नुहुन्छ वाट वाज द नेम अफ युर फर्स्ट करेन्ट फेभरेट पेट, यसमा दिन्छु. त यहाँ देख्न सक्नुहुन्छ मैले यो सेक्युरिटी पर्पजको लागि मैले इमेल मतलब ब्लर गरेको छु. यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ लेखिएको छ गेट कोड फर मोबाइल, गेट कोड फर इमेल. यसमा दुवैमा क्लिक क्लिक गरिदिनु. त्यसपछि तपाईँको मोबाइल नम्बर र इमेल एड्रेसमा ओटिपी कोड जान्छ, त्यो तपाईँले ओटिपी कोड हालेर अगाडि बढ्न सक्नुहुन्छ. यहाँ देख्न सक्छ सिम्पली गेट कोड फर्ममा मोबाइलमा क्लिक गरेर देख्न सक्छ यसमा. त्यसपछि तपाईँले यहाँ देख्न सक्छ सक्सेस कोड सेन्ड युर मोबाइल नम्बर, यहाँ देख्न सक्छ मोबाइल नम्बर आइसक्यो. त्यसपछि यहाँ देख्न सक्छ अब गेट कोड फर इमेलमा पनि गर्छु, यसो पनि आउँछ इमेलमा पनि सक्सेसफुल सक्सेसफुली इमेल आइडीमा पनि आइसक्यो देख्न सक्नुहुन्छ. त्यसपछि म इन्टर ओटिपी मोबाइल अर इमेल एड्रेसमा त्यो ओटिपी कोड हाल्छु, त्यसपछि अगाडि बढ्छु देख्न सक्नुहुन्छ. इनबक्समा इमेलमा पनि कोड आएको छ, मैले सेक्युरिटी पर्पजले ब्लर गरेको छु यो पनि कोड. त्यसपछि यहाँ भेरिफाई नवा क्लिक गर्नु, यहाँ भेरिफाई छ, यहाँ भेरिफाई यसमा क्लिक क्लिक गर्नु. त्यसपछि अगाडि बढ्नुहोला भेरिफाई. त्यसपछि अगाडि बढ्नुहोला तपाईँले भेरिफाई यहाँ भइसक्यो. त्यसपछि देख्न सक्नुहुन्छ भेरिफाइड यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ मोबाइल नम्बर भेरिफाइड भइहाल्यो. त्यसपछि यहाँ तपाईँले इमेल कोड पनि हाल्नु होला. त्यसपछि यहाँ भेरिफाई गरिसकेपछि अगाडि बढ्नु होला. यहाँ यस्तो आउँछ देख्न सक्नुहुन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँको युजर नेम आउँछ, यहाँ युजर आइडी मेन सबभन्दा युजर आइडी हो. यो युजर आइडी राम्रो राख्नु होला तपाईँले नोट गरेर पासवर्ड. त्यसपछि यहाँ न्यू ट्रान्सेक्सन पासवर्ड मतलब कि 6 डिजिटको त्यो हुन्छ कोड 1 2 3. तपाईँ त्यो अलिक स्ट्रङ खालको क्रिएट गर्नु होला न्यू. त्यसपछि यहाँ जुन सेम राख्नुहुन्छ, जुन यहाँ राख्नुहुन्छ त्यो सेम यही राख्न सक्नुहुन्छ. त्यसपछि हाई भ्यालु लिमिट, ए हाई भ्यालु लिमिट भनेको 10, यहाँ देख्नुहोस् 1, 10, 1000, 2,000,000, 1 लाख भन्दा बढीको त्यो तपाईँले हाल्नुहोला. त्यसपछि सब्मिट गरिदिनु होला, सब्मिटमा क्लिक गर्नुहोला. त्यसपछि अगाडि बढ्नु होला. यहाँ देख्न सक्छ यो ओटिपी वाज सेन्ट योर रेजिस्टर मोबाइल एन्ड इमेल. यहाँ तपाईँले देख्नुहुन्छ मोबाइल नम्बरमा र इमेल एड्रेसमा यो रेजिस्टर यो कोड 6 कोड ओटिपी कोड मतलब 6 वटा कोडको हुन्छ. त्यो ओटिपी कोड तपाईँको मोबाइल नम्बर इमेल एड्रेसमा चेक गर्नु होला इनबक्समा त्यो गएको होला. यो कोड कसैलाई सेयर नगर्नु होला, मैले सेक्युरिटी पर्पजको लागि ब्लर गरेको छु, 6 वटा आएको हुन्छ. त्यसपछि यो कसैले इमेल र मोबाइल नम्बरमा चेक गर्नु होला आएको होला. त्यसपछि यो तपाईँले राख्नु होला. त्यसपछि यहाँ सब्मिटमा क्लिक गरिदिनु होला तपाईँले. त्यसपछि अगाडि बढ्नुहोला, अब सब्मिट गर्नु. त्यसपछि अगाडि बढ्नु होला. तपाईँले देख्न सक्नुहुन्छ सेट पासवर्ड पनि भइसक्यो. त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ लिङ्क एकाउन्ट, अब लिङ्क एकाउन्ट गर्न सक्नुहुन्छ तपाईँले यो. त्यसपछि अगाडि बढ्नु होला. तपाईँले यहाँ देख्नुहुन्छ ट्रान्सेक्सन पासवर्ड सेट सक्सेसफुली, नाउ
यु क्यान लिङ्क ब्याङ्क एकाउन्ट। अब ब्याङ्क एकाउन्ट पनि तपाईँले लिङ्क गर्न सक्नुहुन्छ यहाँ। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ एकाउन्ट निक नेम, एकाउन्ट नम्बर, एकाउन्ट नेम, ब्याङ्क नेम, यहाँ देख्नुहुन्छ ब्रान्च नेम, त्यसपछि तपाईँले लास्टमा सेल्फ। एउटा तपाईँले सेल्फ घरमै बसेर मोबाइलबाटै गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यदि तपाईँलाई यो सेल्फ भेरिफाई एकाउन्ट आउँदैन भने सबै ब्याङ्कले यो सपोर्ट गर्दैन यो आइपिएसमा सेल्फ भेरिफाई एकाउन्टमा, किनभने यदि यो तिनवटा अप्सन आउँदैन सेल्फ भेरिफाई एकाउन्ट, एडिट डिटेल्स र डाउनलोड फर्म, ए तपाईँले सेल्फ भेरिफाई एकाउन्टको अप्सन आउँदैन भने तपाईँले यो डाउनलोड फर्म गरेर सिग्नेचर गर्नुहोला, त्यसपछि सिग्नेचर गरेर तपाईँले त्यसपछि दिनुहोला ब्याङ्कमा गएर बुझाइदिनुहोला। यदि यस्तो अप्सन आउँछ भने सेल्फ भेरिफाई एकाउन्टमा यहाँ क्लिक गरिदिनुहोला, त्यसपछि तपाईँले अगाडि बढ्नुहोला। देख्नुहोस् सेल्फ भेरिफाई एकाउन्टमा, त्यसपछि यो नबिल ब्याङ्क लिमिटेड हो मेरो यो, अनि तपाईँले देख्नुहोस् नबिल ब्याङ्कमा, त्यसपछि ओके गर्नुहोला। यहाँ सेल्फ भेरिफाई एकाउन्टमा यहाँ देख्न सक्नुहुन्छ ओटिपी कोड आउँछ तपाईँको मोबाइल नम्बरमा, देख्न सक्नुहुन्छ वान टाइम पासवर्ड यहाँ देख्न सक्नुहुन्छ तपाईँलाई, वान टाइम पासवर्ड इन्टर, वान टाइम पासवर्ड, यो एकचोटि मात्र लाइक एकचोटि मात्र काम गर्छ यो तपाईँको मोबाइल नम्बरमा चेक गर्नुहोला जुन अघि राख्नुभयो त्यो, त्यसपछि राखेर त्यस तपाईँले देख्न सक्नुहुन्छ वान टाइम पासवर्ड आइसक्यो यो ओटिपी कोड मोबाइल नम्बरमा, इनबक्समा चेक गर्नुहोला एसएमएस बक्समा, त्यसपछि आई ह्याभ रिड एन्ड एग्री विथ द टर्म एन्ड कन्डिसनमा क्लिक गर्नुहोला, त्यसपछि सब्मिट गर्नुहोला। यो एकचोटि मात्र काम गर्नेछ किनभने वान टाइम पासवर्ड हो यो, एकचोटि मात्र काम गर्ने छ, त्यही भएर यो दिनुहोला तपाईँको मोबाइल नम्बर आएको होला, त्यसपछि अगाडि बढ्नुहोला, त्यसपछि यहाँ सब्मिट गरिदिनुहोला, सब्मिट गरिदिएपछि अगाडि बढ्नुहोला, त्यसपछि यहाँ यस्तो इन्टरफेस आउँछ देख्न सक्नुहुन्छ, त्यसपछि केही टाइम लिनेछ यही लगइन कनेक्ट आइपिएस डट कम कस्ट्याक एकाउन्ट सेल्फ भेरिफाई हो, केही टाइम लिनेछ यहाँ, अहिले यहाँ भइरहेछ देख्न सक्नुहुन्छ प्रोसेसिङ भइरहेछ यहाँ, समटाइम्स लिनेछ अहिले। Been successfully verified. Two micro payment have been made in your account. Please input the value. यसमा पनि इनपुट गर्नुपर्ने छ तपाईँलाई, यहाँ देख्न सक्नुहुन्छ तपाईँको यो हाल्नुपर्ने हुन्छ माइक्रो डिपोजिट, त्यसपछि अगाडि बढ्नुपर्ने हुन्छ तपाईँले यहाँ, त्यसपछि सब्मिट गरिदिनु होला, त्यसपछि अगाडि बढ्नु दुईवटा यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो यहाँ देख्न सक्नुहुन्छ एउटामा 19 आएको छ 0.19 र अर्कोमा 0.34 आएको छ देख्न सक्नुहुन्छ तपाईँले यसमा, त्यसपछि यो हालिसकेपछि तपाईँले अगाडि बढ्नुहोला यहाँ देख्न सक्नुहुन्छ, त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ 0.34, त्यसपछि यो हालिसकेपछि तपाईँले अब यहाँ लेखेको छ सब्मिट, यो सब्मिटमा क्लिक गर्नुहोला, त्यसपछि तपाईँले अगाडि बढ्नुहोला, अब हुनेछ देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँले एकाउन्ट ह्याज बिन भेरिफाइड सक्सेसफुल्ली, यस्तो लेखेर आउँछ तपाईँले। यहाँ मैले दुईवटा एकाउन्ट ग्लोबल आयामी र नबिल ब्याङ्कको एकाउन्ट मैले यहाँ एड गरेको छु दुबईको, यहाँ देख्न सक्नुहुन्छ यहाँ लेखेर पनि एक्सेप्टेड लेखेर आयो, यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ देख्न सक्नुहुन्छ तपाईँले नबिल ब्याङ्क लाहान ब्रान्चको हो अनि यहाँ ब्याङ्क एकाउन्ट नम्बर छ, ब्याङ्क होल्डरको नेम छ, यहाँ देख्न सक्नुहुन्छ स्ट्याटस एक्सेप्टेड आइसक्यो देख्न सक्नुहुन्छ तपाईँले, यहाँ देख्न सक्नुहुन्छ तपाईँले एक्सेप्टेड भइसकेर यहाँ लेखेर पनि आयो तपाईँले, यहाँ यसरी देख्न सक्नुहुन्छ त देख्न सक्नुहुन्छ, त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ भ्यू एक्सनमा पनि यहाँ देखेर तपाईँले क्लिक गर्न सक्नुहुन्छ, भ्यूमा क्लिक गर्न त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ, यहाँ देख्न सक्नुहुन्छ यहाँ अप्सन हटिसकेको छ एडिट सेल्फ भेरिफाइडको, तपाईँले देख्न सक्नुहुन्छ क्लिक गरेर देख्न सक्नुहुन्छ तपाईँले युजरमा देख्न सक्नुहुन्छ तपाईँले यसरी। आई होप कि तपाईँले यसरी कनेक्ट गर्न सक्नुहुन्छ ब्याङ्क एकाउन्ट, लिङ्क गर्न सक्नुहुन्छ एकाउन्ट र आइपिएसको प्रोफाइल तपाईँले यसरी बनाउन सक्नुहुन्छ, त आयो कि तपाईँले भिडियो मनपरा भिडियो मनपरा भिडियो लाइक गर्नु, च्यानल बनाउनु चाहिँ च्यानललाई सब्सक्राइब, साथै बेल आइकनलाई पनि प्रेस गर्नुहोस्, थ्याङ्क यू सो मच।